विश्वभरि कोभिड महामारीले आक्रान्त बनाइरहँदा एउटा लोकप्रिय सर्च पदावली डुम स्क्रोलिङसँगै हामी सन् 2021 प्रवेश गर्यौँ, जसले त्यो समयको मर्मलाई प्रतिबिम्बित गर्दछ। झन खराब समाचार आउन सक्ने अनुमानसहित लगातार मोबाइलको स्क्रिन स्क्रोल गर्ने कार्यलाई सो शब्दले दर्शाउँछ। का अनुसार विश्वभरि डुम स्क्रोलिङ भन्ने शब्दलाई हालसम्मकै सबैभन्दा धेरै सर्च गरिएको छ, जसको उत्कर्ष गत जनवरीमा देखियो। विश्वभरि नै धेरै मानिसका लागि अनिश्चितता र तनावको समय रह्यो। सीमानाकाहरू बन्द भए, हवाई सेवा रोकियो र लकडाउनहरू भए। मानिसहरू अनलाइनमा कोभिड-19 सम्बन्धी ताजा विवरणहरू हेर्न थाले र धेरै मानिसले डुम स्क्रोलिङको अर्थ सर्च गरे। सन् 2021 मेन्टल हेल्थ अर्थात् मानसिक स्वास्थ्य विश्वभरि नै हालसम्मकै धेरै सर्च गरियो। आइसोलेसनमा बस्दा एक्लोपन र आफन्तहरू गुमाएको पीडा भोगेसँगै त्यो शब्दको सर्च धेरै भयो। विश्वले हाउ टु मेन्टेन मेन्टल हेल्थ अर्थात् मानसिक स्वास्थ्य कसरी राम्रो राख्ने र हाउ टु हिल अथवा मानसिक समस्याको समाधान कसरी गर्ने भन्ने बारे हालसम्मकै धेरै सर्च गर्यो। हामीले हाम्रो स्वास्थ्यको बारेमा मात्र चिन्ता गरेनौँ, बरु हाम्रो ग्रहको स्वास्थ्य पनि हाम्रो मस्तिष्कमा रह्यो। जलवायु परिवर्तनको भयावह असरका रूपमा विश्वले सन् 2021 आइडा नामक समुद्री तुफानदेखि खडेरी र भीषण डडेलोसम्मको सामना गर्यो। गुगल तथ्याङ्कका अनुसार हामीले यसअघि कहिल्यै खोजी नगरेको स्तरमा हरियालीसहित र अझ राम्रोसँग बस्ने तरिकाबारे, खास गरी कोभिड महामारीले निम्ति आएको आर्थिक अनिश्चितताबीच मानिसहरू जागिर र अर्थ सम्बन्धी सुरक्षालाई लिएर चिन्तित रहिआएका छन्। गएको वर्ष आफै मालिक हुने कुरामा रुचि बढेको देखियो। सन् 2020 विश्वले नयाँ उद्यमबारे धेरै सोधखोज गरेको पाइयो। हाउ टु गेट अ जब अर्थात् जागिर कसरी पाउने भन्दा पनि हाउ टु स्टार्ट अ बिजनेस अर्थात् व्यवसाय कसरी सुरु गर्ने भन्ने शब्दावली धेरै सर्च गरेको देखियो। अमेरिकाको श्रम मन्त्रालयका अनुसार त्यहाँ मात्रै गत अक्टोबरमा 40 लाखभन्दा बढी मानिसले जागिर गुमाएका छन्। शाही भूमिका परित्याग गरेपछि युकेका राजकुमार ह्यारी र उनकी श्रीमती मेगन मार्कलले गत मार्च महिनामा अमेरिकी प्रस्तोता ओप्रा विन्फ्रेलाई आफ्नो पहिलो टेलिभिजन अन्तर्वार्ता दिए। गुगल ट्रेन्ड इतिहासमा त्यो विश्वभरि सबैभन्दा धेरै सर्च भएको अन्तर्वार्ता बन्यो। अन्तर्वार्तामा उक्त दम्पतिले ब्रिटिस शाही परिवारसँग आफूहरूको तनावपूर्ण सम्बन्धबारे खुलासा गरे अनि उनीहरूको छोराको त्वचाको रङबारे पनि कुरा उठेको चर्चा भयो, जुन विश्वभरि समाचारमा चर्चा पायो। तर सन् 2021 लागि त्यो मात्र टेलिभिजनमा चर्चित क्षण थिएन। अधिकांश समय घरभित्रै बस्दा सानो स्क्रिन अगाडि बसेर श्रृङ्खलाबद्ध कार्यक्रमहरू हेर्न मानिसहरूसँग पर्याप्त समय भयो। नेटफ्लिक्समा दक्षिण कोरियाली टेलिश्रृङ्खला स्क्विड गेम विश्वभरि सबैभन्दा बढी सर्च गरिएको कार्यक्रम हो। जीवनमै परिवर्तन ल्याउन सक्ने नगद पुरस्कार श्रृङ्खलाबद्ध घातक खेलहरूमा बाँच्नुपर्ने मानिसहरूको एउटा समूहको कथाले विश्वलाई मन्त्रमुग्ध बनायो र नेटफ्लिक्समा त्यो सबैभन्दा धेरै हेरिएको कार्यक्रम बन्न सफल भयो।